भजन संग्रह 144 अध्याय विजयको निम्ति प्रार्थना। मेरो चट्टान परमप्रभुको प्रशंसा होस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरा औँलाहरूलाई लडाइँ गर्न सिकाउनुहुन्छ। उहाँ मेरो करुणामय परमेश्वर र मेरो किल्ला हुनुहुन्छ, मेरो गड र मेरो उद्धारक। उहाँ मेरो ढाल, उहाँमा नै म शरण लिन्छु। उहाँले मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। हे परमप्रभु, मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरा को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? मानिस त एकमुठी सास जस्तो मात्र छ, त्यसको आयु ढलिजाने छायाको जस्तो मात्र छ। हे परमप्रभु, आफ्नो स्वर्गलाई खोल्नुहोस् र तल ओर्लनुहोस्, पहाडहरूलाई छिचल्नुहोस् र तिमीबाट धुवा निस्किआओस्, बिजुली चम्काउनुहोस् र मेरो शत्रुहरूलाई छिन्न भिन्न पार्नुहोस्, आफ्नो बाँड छोड्नुहोस् र तिनीहरूलाई लखेटी दिनुहोस्, उच्च स्थानबाट आफ्नो हात पसार्नुहोस् र उर्लदो बाँडबाट र विदेशीहरूको हातबाट मलाई उद्धार गर्नुहोस् र छुटाउनुहोस्, जसका मुख झुटा कुराहरूले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। हे परमेश्वर, म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु, दस्तारे सारङ्गी बजाएर म तपाईँको स्तुति गाउनेछु। तपाईँ जसले राजाहरूलाई विजय प्रदान गर्नुहुन्छ, जसले आफ्नो दास दाउदलाई घातक दरबारबाट बचाउनुहुन्छ, मलाई विदेशीहरूको हातबाट उद्धार गरिदिनुहोस् र छुटकारा दिनुहोस्, जसका मुख झुटा कुराहरूले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। तब हाम्रा छोराहरू तिनीहरूका युवा अवस्थामा मौलाउँदा रुखहरू जस्तै हुनेछन् र हाम्रा छोरीहरू दरबार सिँगार्न कुदिएका स्तम्भहरू जस्ता हुनेछन्। हाम्रा धनसारहरू हर किसिमको अन्नहरूले भरिनेछन्, हाम्रो भेडाहरू हजारौँ गुणा बढ्नेछन्, हाम्रा खेतमा ती लाखौँ हुनेछन्, हाम्रा गोरुहरूले गरौँ भारी बोक्नेछन्, हाम्रा पुर्खाहरू फोरिने छैनन्, न हामी बन्दीगृहमा जानुपर्नेछ, न त हाम्रा सडकहरूमा रुवाईको आवाज उठ्नेछ। ती मानिसहरू धन्यका हुन् जसका जीवनमा यी आशिषहरू छन्, यस्ता मानिसहरू धन्यका हुन् जसका परमेश्वर परम प्रभु हुनुहुन्छ।